वेलकम अगेन सबैजनाहरूलाई म प्रवीण गुप्ता तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई 2075 को ओल्ड क्वेशन रहेको छ। तपाईहरुलाई क्वेशन छैन भने तपाईहरुलाई कलेज नोटको वेबसाइटमा तपाईहरुले अलरेडी यो क्वेशन भेटाउन सक्नुहुन्छ। आई होप सबैजनाले कलेज नोटको फलो गर्नुभएको होला पक्कै पनि है त। म तपाईहरुलाई भनिराख्नु पर्दैन, त्यै पनि म तपाईहरुलाई एकचोटी भनिदिए यो क्वेशन कहाँनिर पाइन्छ भनेर है त। सो यो चाहिँ त्यही ल्याप्लास इक्वेसनकै रहेको छ। योभन्दा अगाडिको भिडियो अलरेडी तपाईलाई बनाइदिएको छु, जुनमा तपाईलाई 2067 र 68 को क्वेशनहरु सल्भ गरेको थिए। यदि तपाईलाई त्यो भिडियो हेर्नु भएको छैन भने म आफ्नो म आफ्नो प्लेलिस्टको लिंक तल डिस्क्रिप्सन राखिदिन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। र तपाईले मेरो वेबसाइट अलरेडी भिजिट गर्नु भएको छैन भने तपाईलाई डिस्प्लेमा पनि हेर्न सक्नुहुन्छ, वेबसाइट भिजिट गर्नु होला। त्यसमा ह्यान्ड रिटन नोट साथसाथै 75 र 77 को सोलुसनहरु प्रोभाइड गराइदिएको छु है त। सो धेरै ढिला नगरिकन आजको टपिकको बारेमा डिस्कसन गर्न गइरहेको छ है त। यो चाहिँ 2075 को क्वेशन रहेको छ, ओल्ड क्वेशनको लागि। क्वेशनमा तपाईलाई ए र बी भनेर सोधेको छ। ए मा तपाईहरुको ल्याप्लास इक्वेसनको डेरिभेसन गर्नुपर्ने हुन्छ भने तपाईहरुको बी नम्बरमा यो इक्वेसनको न्युमेरिकल सल्भ गर्नुपर्ने हुन्छ है त। सो यो इक्वेसन दियो, यो इक्वेसन के को रहेको छ रे, इक्वल टु 0 भनेपछि तपाईहरुको ल्याप्लासको हो भनेर तपाईलाई सम्झिनु भइसक्नु भयो होला है त। अब हामी यो डायग्राम तपाईलाई दिएकै छ। यो डायग्रामबाट अब हामीलाई टेम्परेचर निकाल भनेर सोधेको छ। इन्टरनल पोइन्ट जुनको ए बी सी डी को यो बिचको भागको टेम्परेचर निकाल भनेर सोधिएको छ क्वेशनमा है त। सो अब हामी ढिला नगरिकन अब हामी सोलुसन तर्फ लाग्नेछ। यो चाहिँ अलरेडी म तपाईलाई यो अलरेडी मेरो नोटमा अलरेडी अवेलेबल रहेको छ, म तपाईलाई यहाँ एक्सप्लेन मात्र गरिदिँदै छु है त। सो यो चाहिँ तपाईहरुको डायग्राम भयो। यो डायग्राम जे छ क्वेशनमै त्यही छ। यो पुरै यताको साइडको 200 हो, यताको 0, माथिको 0, यता पुरै 200 हो। तपाईले अलरेडी ल्याप्लासको भिडियो हेरिसक्नु भयो होला अलरेडी है त। सो तपाईलाई त्यो भिडियो र आजको भिडियो तपाईलाई केही पनि फरक छैन है त। र मात्र मेबी तपाईहरुको यो पोइन्टहरु मात्र डिफरेन्ट हुन सक्छ है त। र यहाँ चाहिँ नोटेसन गर्ने तपाईहरुको T1 T2 T3 T4 मात्र नोटेसन फरक हुन सक्छ भन्न खोजेको हो है त। अब हामी चाहिँ यो भर्टिसेसहरु यो पोइन्टहरु कसरी क्याल्कुलेट गर्ने त पहिले यो पोइन्टको बारेमा बुझौं ल। तपाईहरुको यो क्वेशनमा यो इक्वेसन दिने बित्तिकै तपाईहरुको ल्याप्लास इक्वेसनको हो भनेर बुझ्नु होला है त। किन भन्दाखेरि यो इक्वल टु 0 आयो नि त। इक्वल टु 0 आएपछि तपाईहरुको ल्याप्लासको हो भनेर सम्झिनु पर्ने हुन्छ। अब हामी चाहिँ यो पोइन्ट ए को क्याल्कुलेसन गर्न सक्छौं। ल यहाँ हेर्नु त, यो तपाईहरुको यस्तो रहेको छ। यो भन्दा माथि तपाईहरुको 0 छ, यो भन्दा तल तपाईहरुको T3 छ। T3 भयो, माथि तपाईहरुको 0 छ र यता पनि तपाईहरुको हेर्नु त यो 0 छ, यहाँ 0 भयो हो। र यता चाहिँ तपाईहरुको कति छ, यो T2 भनेर नोटेसन गरेको छु, T2। अब भन्न सक्नुहुन्छ तपाईलाई यो क्वेशन गर्ने ठाउँ यहाँ रहेको छ है त। र तपाईले क्वेशन गर्दाखेरि के क्वेशन सोध्न सक्नुहुन्छ। यहाँ चाहिँ क्वेशनमा ए बी सी डी भनेर नोटेसन गरेको छ, तर हजुरले चाहिँ किन यहाँ T1 T2 T3 T4 सपोज गर्नुभएको भनेर सोध्नु सक्नुहुन्छ। किन भन्दाखेरि तपाईले सपोज गर्दा नि नगर्दा नि नो प्रब्लम, तपाईहरुको टेम्परेचर फाइन्ड आउट गर्नको लागि भनेको छ। सो मैले तपाईलाई ए भनेको ए इक्वल टु T1 सपोज गरेको छु, बी को ठाउँमा T2, सी को ठाउँमा T3 सपोज गरेको छु, डी को ठाउँमा T4 सपोज गरेको हो। तपाईले यो T1 T2 सपोज नगर्दा नि नो प्रब्लम, तपाईले ए बी सपोज गर्दा नि ठीक हुन्छ है त। सो म तपाईलाई T1 T2 यो किन सपोज गरेको हो मात्र म तपाईलाई भनिदिँदै छु है त। सो यो भयो, हामीले चाहिँ यो पोइन्ट T1 को क्याल्कुलेसन गर्दै छौं। सो यो T1 को भयो। अब हामीले अलरेडी फर्मुला हेरिसकेको छ। यो भन्दा अगाडिको भिडियोमा फर्मुला कुन चाहिँ हो भन्दाखेरि हो यो फर्मुला रहेको छ, यो डेरिभेसन पार्टको रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ। यो फर्मुला रहेको छ, यो कसरी भयो कहाँ के भयो तपाईले डेरिभेसन पार्ट हेर्न सक्नुहुन्छ। यो डायग्रामबाट म तपाईलाई अलरेडी बुझाइदिएको छु यो भन्दा अगाडिको भिडियोमा। सो म तपाईलाई आजको भिडियोमा रिपिट गर्न चाहन्न है त। ल अब यो हामीले यो पोइन्ट T1 को क्याल्कुलेसन गर्दै छौं है त। सो अब हेर्नु त, यताको भागको तपाईहरुको कति छ, 0 छ, माथिको भागको 0 छ, यताको साइडको तपाईहरुको T2 छ, तलतिरको भाग T3 छ, इक्वल टु 4 कति हो यो T1 हैन त, T1 छ। सो अब समग्रमा लेख्दाखेरि तपाईहरुको कति भयो, T2 + T3 = 4
T1 भयो। अब तपाईहरुले लेख्नुहुन्छ भने तपाईहरुको यस्तो पनि हुन्छ T2 + T3 डिभाइडेड बाइ 4 पनि हुन्छ। यो सबै भन्नु र यो भन्नु एउटै हैन त। यहाँ हेर्नु त मैले त्यही लेखेको छु। T2 + T3 = 4 T1 हो। भर्टिसेस A बुझ्नु भयो हो। अब हामी भर्टिसेस B तर्फ लाग्छौं। B को कता कता यता चाहिँ तपाईहरुको कति भयो 200 भयो। 200 प्लस माथि तपाईहरुको कति हो यो पुरै भाग भनेको 0 0। तपाईहरु यता नहेर्नुस् है, पहिला यहाँ हेर्नुस् है त। ल यो तलतिरको भाग तपाईहरुको कति छ T4 छ। T4 भयो हो। अब यतातिरको भाग कति छ T1 छ हो। यो T1 हैन त T1 भयो। T1 = यो कति छ रे 4 T2 भयो। अब गर्नु त कति हुन्छ 200 प्लस T1 प्लस T4 = 4 T2 भयो। अब यो र यो मिलेन त। हेर्नु त तपाईले आफै कम्पेयर गर्नु त भयो कि भएन भयो। अब हामी त्यस्तै गरे भर्टिसेस C को क्याल्कुलेट गर्छौं। अब तपाईले यस्तो पनि गर्न सक्नुहुन्छ 200 प्लस T1 प्लस T4 डिभाइडेड बाइ 4 = T2 पनि गर्न सक्नुहुन्छ। यो 4 चाहिँ तल यता डिभाइड भयो र यहाँ सिंगल T2 मात्र लेख्यौं हो। यो T2 को एउटा इक्वेसन T1 को एउटा इक्वेसन। अब हाम्रो भर्टिसेस C तर्फ लाग्यौं। भर्टिसेस C मा हेर्नु त भर्टिसेस C मा यता साइडमा कति छ रे 0। तलतिर कति छ रे तल नै कति छ 200। 0 न भन्नु न तल 200 छ नि यो पुरै भागनेको 200 हैन त। यता 0 तल 200 यता भनेको तपाईहरुको कतिको भाग छ T4 छ प्लस माथि तपाईहरुको कति छ T1 छ। T1 भयो इक्वल टु हामीले कतिको कुन क्याल्कुलेट गर्छौं T3 को 4 T3 भयो। अब सबै लेख्दाखेरि तपाईहरुको कति भयो 200 प्लस T4 तपाईले यता हेर्नुस् है म यता गर्दै छु T1 = 4 T3 भयो हो। अब तपाईले T3 को गर्दाखेरि तपाईहरुको कस्तो हुन्छ 200 प्लस T4 प्लस T1 डिभाइडेड बाइ 4 भयो। अब हेर्नुस् त तपाईहरुको त्यही भयो कि भएन। यो र यो कम्पेयर गर्नु त भर्टिसेस C र योसँग मिल्यो नि मिल्यो। त्यस्तै गरी अब T4 यो क्याल्कुलेट गर्दै छौं 8.8 भर्टिसेस D को क्याल्कुलेट गर्नको लागि अब के गर्दै छौं भन्दाखेरि यो तलको भाग कति छ 200 यताको भाग कति छ यो पुरै तपाईहरुको 200। अब यो भन्दा यताको भयो यताको पनि भयो यताको भाग कति छ T3 माथिको भाग कति छ T2 = 4 कुनको क्याल्कुलेट गर्दै छौं T4 को। सो तपाईहरुको कति भयो 400 प्लस T3 प्लस T2 = 4 T4 भयो। र अब तपाईले 400 प्लस T3 प्लस T2 डिभाइडेड बाइ 4 = T4 गर्न पाउनुहुन्छ हो। अब हेर्नु त यो र यो कम्पेयर गर्नु त 400 प्लस T3 T2 = 4 T4 भयो हो। अब हेर्नुस् यो भएपछि तपाईहरुको 1 2 3 4 वटा इक्वेसन आयो। यो 4 वटा इक्वेसनलाई यस्तो पनि गर्न सक्नुहुन्छ T4 को एकातर्फ लाग्नु यो 4 चाहिँ तपा तल डिभाइड भयो हो। हेर्नु त 4 डिभाइड भयो र यहाँ चाहिँ 4 डिभाइड भएपछि यहाँ हुँदैन हैन त हो। अब हेर्नु त T1 T2 T3 T4 को इक्वेसन आयो। अब हामी चाहिँ यो इक्वेसन आएपछि हामी अब गसेल सिडेल एप्लाई गर्छौं। एकजना साथीले के कमेन्ट गर्नु भएको रहेछ भन्दाखेरि हामीले गसेल सिडेल एप्लाई गरे पनि हुन्छ अथवा ज्याबेको एप्लाई गरे पनि हुन्छ हजुर। म त्यो साथीलाई पनि रिप्लाई गर्दिए अहिले पनि मेबी म तपाईलाई कमेन्टमा पनि रिप्लाई गरेको थिए होला पक्कै पनि। यसमा म तपाईलाई के भनेको थिए बारम्बार के भन्छु तपाईले जुनसुकै मेथड एप्लाई गरे हुन्छ एनी हाउ जसरी पनि तपाईले T1 T2 T3 र T4 को भ्यालु निकाल्नु पर्ने हुन्छ। जुन मेथड एप्लाई गरे नि हुन्छ गसेल सिडेल एप्लाई गर्नुस् ज्याबेको एप्लाई गर्नुस् अथवा AX = B भन्ने यो पनि एप्लाई गर्नुस् जुनसुकै एप्लाई गर्नुस् नो प्रब्लम है त। जसरी नै हामीले यिनीहरुको भ्यालु क्याल्कुलेट गर्नुपर्ने हुन्छ है त। अब हामी चाहिँ कसरी यो भ्यालुहरु क्याल्कुलेट गर्ने त्यो गर्न गइरहेको छौं। मेरो नोटमा हेर्नुहुन्छ भने म तपाईलाई सिम्पली गरेको छु जुन कि क्लास 6 7 मा पढ्नु भएको थियो नि तपाईहरुको 3 वटा इक्वेसन दिएको बेलामा जस्तै कि यो 100 यिनीहरु तपाईहरुको 3 वटा इक्वेसन दिएको बेलामा तपाईले यसरी सिम्पली गर्नुहुन्थ्यो पक्कै पनि हो यो इक्वेसन यसरी गर्नुहुन्थ्यो नि हो। त्यसरी रुल्स यस्तै गरेर तपाईलाई गरेको छु र म तपाईलाई यो भिडियो बनाउँदाखेरि तपाईलाई के रिकमेन्ड गर्छु भन्दाखेरि तपाईलाई यो गसेल सिडेलबाट एप्लाई गर्नु है त। र तपाईहरुलाई क्याल्कुलेसन गर्दाखेरि यो इटरेसन नम्बर यो धेरै जसो 9 र 10 मा आउने गर्छ। माथि नै हार नखानु
भन्दाखेरि यहाँ हेर्नुहोस् त तपाईँहरूको यहाँ बढ्यो यहाँ चाहिँ 0 देखि 25 भयो 25 बाट 43 भयो 48 बाट 46 मा घट्यो नि त हो यही चाहिँ तपाईले हार नखानु होला तपाईहरुको इटरेसन नम्बर 9 नट 10 मा 100% यो 2 डीपी सम्म 100% मिल्न जान्छ जस्तै कि यो केसमा हेर्नु त तपाईहरुको 8 र 9 इटरेसनमै तपाईहरुको 2 डीपी सम्म सेम भएको छ है त ल अब यो चाहिँ अब यो इक्वेसन हामी चारवटा इक्वेसन तपाईलाई अलरेडी तपाईलाई भनिदिसकेको छु यो कसरी के भयो भनेर यो t1 को भ्यालु भयो जुन कि t2 + t3 डिवाइड बाइ 4 यो तपाईलाई अघि भर्खरै हामीले यो टेबलबाट क्याल्कुलेसन गरेको छ यिनीहरु यो इक्वेसन भयो र गसेल सिडेलको रुल्स तपाईलाई अलरेडी थाहा नै छ पक्कै पनि गसेल सिडेलमा के गर्नुपर्छ भन्दाखेरि इनिशियली हामीले t2 t3 र t4 को 00 मान्नुपर्छ हामीले जहिले पनि न्यू डाटाहरु मान्नुपर्ने हुन्छ न्यू डाटा एप्लाई गर्नुपर्ने हुन्छ कुनमा गसेल सिडेलमा ज्याबेकमा भनेपछि ओल्ड डाटा युज गर्नुपर्ने हुन्छ यो यति कुरा ध्यान दिनु होला है त सो अब हेर्नुस् ल यो इक्वेसन नम्बर 1 को पहिला हामी t1 को भ्यालु क्याल्कुलेट गर्दै छौं यो दुईवटाको भ्यालु 00 राख्दाखेरि 00 डिवाइड बाइ 4 गर्दाखेरि obviously 0 आयो हो अब त्यस्तै गरी यो t1 को भ्यालु 0 आयो अब यहाँ चाहिँ 0 राख्नुस् यहाँ नै 0 राख्नुस् यो t1 को भ्यालु हो यसमा आको यो यसको जति पनि भ्यालु आउँछ नि यसमा जति पनि भ्यालु आउँछ त्यो भ्यालु यहाँ गएर t2 को भ्यालुमा युज गर्ने यहाँ नै त्यही भ्यालु युज गर्ने है त ल यो भ्यालुहरु क्याल्कुलेट गर्दै गर्नुस् र t1 को भ्यालु यो 0 भयो यो पनि 0 भयो 0 + 0 + 200 डिवाइड बाइ 4 गर्दाखेरि तपाईहरुको 50 आयो र तपाईहरुको जति बेलासम्म क्याल्कुलेसन गर्नुस् त्यति बेलासम्म तपाईहरुको 2 डीपी सम्म आन्सर नआओस् पोइन्ट पछाडी अब कमेन्ट गरिहाल्छ नि बुझ्नेले बुझिहाल्यो पक्कै पनि कमेन्ट नगर्नु होला यस्तो सन्चो छैन नि त तपाईहरुको लागि भिडियो बनाएको छु नि त अब के गर्ने ल पोइन्ट पछाडी तपाईहरुको 2 डीपी सम्म अथवा 3 डीपी सम्म म्याक्सिमम अथवा कम्तिमा चाहिँ 2 डीपी सम्म पोइन्ट पछाडी 2 डीपी सम्म आन्सर निकाल्नु होला जस्तै कि यो इटरेसन नम्बर 8 र 9 मा तपाईको पोइन्ट पछाडी 2 डीपी सम्म मिलेको छ सो अब यसरी प्रोसेस गर्दै गर्नुस् यो प्रोसेस तपाईलाई बुझाइराख्नु पर्दैन अलरेडी तपाईले गसेल सिडेल मेथडमा पनि बुझिसक्नु भयो होला र यो भन्दा अगाडिको जुनमा ल्याप्लासको पढाएको थियो त्यो त्यसमा पनि तपाईलाई एक्सप्लेन गर्दैको छु बुझिसक्नु भयो होला र यसमा चाहिँ तपाईले यो पनि बुझ्न सक्नुहुन्छ आफैले है त सो यसमा म तपाईलाई टाइम वेस्ट गरिन है त र यो चाहिँ तपाईहरुको अब फाइनल रिजल्ट फाइनल आन्सर भनेको तपाईहरुको यिनीहरु रहेको छ जुन कि 49.99 भनेको तपाईहरुको नियरली इक्वल्स टु 50 भयो t1 को भ्यालु भयो t2 को भ्यालु पनि 99.99 भनेको नियरली इक्वल्स टु 100 भयो 99.99 भनेको नियरली 100 भयो 149.99 भनेको नियरली 150 भयो यिनीहरु चाहिँ तपाईहरुको यो भ्यालुहरु आन्सर हो यही हो तपाईहरुको फाइन्ड आउट गर्नुपर्ने आन्सरहरु भ्यालु भन्न खोजेको ल अब यो भ्यालु फाइन्ड आउट गरेको राइट छ कि रङ छ चेक गर्नको लागि तपाईहरुको यो चारवटा इक्वेसन देख्नुभयो यही इक्वेसनमा यही भ्यालुहरु फाइन्ड आउट गर्नु त यही भ्यालुहरु जुन तपाईले भ्यालुहरु फाइन्ड आउट गर्नुपर्ने त्यही भ्यालुहरु यही इक्वेसनमा राख्दिनुस् यो इक्वल टु यो आयो भने राइट हो यहाँ हेर्नुस् त म तपाईलाई यहाँ दुईवटा इक्वेसन गर्दैको छु र तपाईलाई दुईवटा मैले गर्दैको छु दुईवटा आफैले ट्राई गर्न सक्नुहुन्छ है त यसरी आजको भिडियोमा जुन कि 2075 को ओल्ड क्वेसनको हामीले चर्चा परिचर्चा गरिसके जुन कि एकदमै इम्पोर्टेन्ट रहेको छ ल्याप्लास इक्वेसन भनेर रहेको छ र नेक्स्ट भिडियो म तपाईलाई पोजिसन इक्वेसनको बारेमा पढाउने छु है त र यदि तपाईलाई कुनै पनि समस्या लागेको भए र यहाँ म तपाईलाई के एउटा साथीले पनि कमेन्ट गर्नुभएको रहेछ यहाँ चाहिँ दाइ हजुरको यहाँ क्याल्कुलेसन मिस्टेक भयो भनेर कतै क्याल्कुलेसन गर्नु सक्नु कमेन्ट गर्नुभएको रहेछ मलाई है त सो त्यति बेला म तपाईलाई के रिकमेन्ड गर्छु भन्दाखेरि तपाईहरुले क्याल्कुलेसन गर्ने काम तपाईहरुको मेरो काम चाहिँ तपाईहरुको प्रोसेस बुझाइदिनु हो प्रोसेस बुझिसकेपछि क्याल्कुलेसन गर्ने तपाईहरुको काम हो है त सो तपाईहरुले के यतिसम्म ध्यान दिनुस् कि प्रोसेस कसरी बुझ्ने कसरी प्रोसेस बुझ्ने त्यसमा तपाईले फोकस गर्नु क्याल्कुलेसनमा तपाईले आफै गर्न सक्नुहुन्छ मेरो रङ भए पनि राइट भए पनि नो प्रब्लम है त त्यसमा तपाईले क्याल्कुलेसन पोर्सनमा तपाईले नेग्लेक्ट गर्नु होला र प्रोसेसमा तपाईले अप्ठ्यारो परेको भए मलाई पर्सनली मेसेज गर्न सक्नुहुन्छ अथवा कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ है त ल यति हो आजको भिडियो र यदि तपाईलाई कुनै पनि समस्या अप्ठ्यारो परेको भए मलाई पर्सनली मेसेज गर्नु होला र अझसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला
लाइक सेयर कमेन्ट गर्न नबिर्सनु सो थ्याङ्क यू गाइज वाचिङ दिस भिडियो हामी चाहिँ नेक्स्ट भिडियो हामी पोजिसन इक्वेसनको बारेमा नेक्स्ट भिडियोमा हामी लिएर आउनेछौँ छिट्टै पनि है त